डायोड भनेको नन लिनियर डिभाइस भनेर हामीले पढेको है, किनकि त्यसको भिआई क्यारेक्टरिस्टिक्स हेर्ने हो भने है भोल्टेज र करेन्ट है भिआई भोल्टेज र करेन्टको हामीले त्यसको क्यारेक्टरिस्टिक्स प्लट हेर्ने हो भने कस्तो देखिन्छ नन लिनियर खाले देखिन्छ है, नन लिनियर खाले देखिन्छ, स्ट्रेट लाइन छैन। जबकि हामीलाई के थाहा छ कुनै पनि एउटा रेजिस्टेन्स हेर्ने हो भने सिम्पली हामी रेजिस्टेन्स हेर्छौँ है, रेजिस्टेन्समा हामीले रेजिस्टेन्सलाई कुनै एउटा भोल्टेज सर्किटमा सिरिजमा जोड्ने हो भने है सिरिजमा र रेजिस्टेन्सको एक्समा भोल्टमिटर र सिरिजमा त्यहाँ ओम एमिटर है, सिरिजमा एमिटर भनेको सिरिजमा त्यहाँ करेन्ट मेजर गर्नको लागि सिरिजमा एमिटर, त्यसपछि रेजिस्टेन्स, त्यसपछि भोल्टेज सोर्समा कनेक्ट गर्ने हो भने त्यो रेजिस्टेन्समा फ्लो हुने करेन्ट भनेको त्यसमा ड्रप हुने पोटेन्शियल और त्यहाँ रेजिस्टेन्स र भोल्टेज सोर्स मात्र छ भने के हुन्छ जुन भोल्टेज सोर्सको भोल्टेज जति छ नेराबाट त्यति सेम नै भोल्टेज हुन्छ। जस्तै 10 भोल्ट छ भने रेजिस्टेन्स पनि 10 भोल्ट नै हुन्छ, 5 भोल्ट छ भने 5 भोल्ट नै हुन्छ है। भोल्टेज कति छ है, भोल्टेज हामी 0 बाट इन्क्रिज गर्दै जान्छौँ, 0 बाट भोल्टेज इन्क्रिज गर्दै जाँदाखेरि 0 1 2 3 4 गर्यो भने करेन्ट पनि त्यही रेसियोमा इन्क्रिज भइरहेको हुन्छ। द्याट मिन्स के हो जस्तै अहिले यो फिगरमा देखिरहेको छ यहाँ भोल्टेजको भ्यालु पहिला कति छ 0 छ, त्यसपछि बिस्तारै इन्क्रिज गर्दै गयो, त्यसमा त्यो सर्किटमा फ्लो हुने करेन्ट अर त्यो रेजिस्टेन्समा फ्लो हुने करेन्ट पनि के हुन्छ बिस्तारै इन्क्रिज हुन जान्छ। यो प्रोपोर्सनल हुन्छ है, भोल्टेज जति रेसियोले इन्क्रिज भयो करेन्ट पनि त्यही रेसियोले इन्क्रिज हुन्छ हो। ओम्स ल है, ओम्स ल जसमा के हुन्छ voltage is direct proportional to current or current flowing through a circuit is direct proportional to voltage, so V equals to IR or I equals to V by R है, current I proportional to P and I equals to V by R है, त्यो हुन्छ, त्यो भनेको के हो ओम्स ल। सो लिनियर डिभाइस यो लाइन के छ यसको VI क्यारेक्टरिस्टिक और VI कर्व के छ यो स्ट्रेट लाइन छ भने त्यस्तो डिभाइसलाई हामी के भन्छौँ लिनियर डिभाइस भन्छौँ भनेको जसले ओम्स ल फलो गर्छ त्यस्तो डिभाइस, त्यस्तो इलेक्ट्रिकल डिभाइस or त्यस्तो इलेक्ट्रोनिक डिभाइस or simply said to be any of electronic device or electrical device are said to be linear device which follows the Ohm's law है, जसले ओम्स ल फलो गर्छ। द्याट मिन्स V equals to IR हुन्छ है। त्यस्तै गरी अब कुनै कुनैमा के हुन सक्छ भन्दाखेरि कुनै कुनैमा फर्स्टमा चाहिँ अलिकति लाइन आएको जस्तो हुन्छ, त्यसपछि अलिकति कर्भ हुने, फेरि कर्भ चाहिँ त्यो प्रोपर्टिज भनेको स्ट्रेट लाइन नहुने त्यहाँ भ्यालु हो, कुनैमा चाहिँ भोल्टेज केही पोइन्टमा भोल्टेज अनुसार करेन्ट इन्क्रिज हुने, त्यसपछि करेन्ट भोल्टेज अलिकति मात्र इन्क्रिज हुँदा पनि करेन्ट चाहिँ के हुन्छ करेन्ट ऱ्यापिडली इन्क्रिज हुँदै जान्छ भनेको त्यो स्ट्रेट लाइन हुँदैन भनेको। त्यसमा के छ भिआई कर्भ के छ नन लिनियर छ है, भिआई कर्भ के छ नन लिनियर छ, नन लिनियर छ भने त्यसलाई चाहिँ हामीले के भन्छौँ नन लिनियर डिभाइसेस भन्छौँ। त्यस्तो इलेक्ट्रिकल और इलेक्ट्रोनिक डिभाइस है, इलेक्ट्रिकल और इलेक्ट्रोनिक डिभाइसलाई नन लिनियर डिभाइस भन्छौँ। जस्तै हामीले प्रायः जसो युज गर्यौँ भनेको रेजिस्टर, त्यस्तै गरी अब इम्पिडेन्स जहाँ जुनमा हुन्छ नि इम्पिडेन्स जस्तै रेजिस्टर भयो इन्डक्टर भयो क्यापेसिटर है, इम्पिडेन्स रेजिस्टर इन्डक्टर क्यापेसिटर तिनीहरू भनेको के हो लिनियर डिभाइसेस भयो। त्यसमा भोल्टेज इन्क्रिज गर्यो भने त्यसमा फ्लो हुने त्यो सर्किटमा फ्लो हुने करेन्ट पनि इन्क्रिज हुन्छ। सो रेजिस्टर इन्डक्टर एन्ड क्यापेसिटर आर एक्जाम्पल अफ लिनियर डिभाइसेस। यो चाहिँ के हो यो सर्किट चाहिँ के हो लिनियर डिभाइसको VI क्यारेक्टरिस्टिक कर्भ भने जस्तै नन लिनियरमा के हुन्छ भोल्टेज इन्क्रिज अनुसार करेन्ट त्यही रेसियोमा इन्क्रिज हुँदैन, यो भनेको यो चाहिँ यो एकदम माथि जान सक्छ अरू यो बिस्तारै इन्क्रिज सक्छ है, बिस्तारै भनेको भोल्टेज अनुसार नभइकन भोल्टेज इन्क्रिज हुन्छ त्यो रेसियोमा नभइकन अर्कै रेसियोमा भनेको त्यसमा लिनियर हुँदैन प्रोपोर्सनल हुँदैन है, त्यस्तो छ भने द्याट इज के हो नन लिनियर डिभाइस है। नन लिनियर डिभाइस नन लिनियरमा सेमिकन्डक्टर लगायतका सबै डिभाइस है, सेमिकन्डक्टर सबै के हो नन लिनियर डिभाइस हो है सेमिकन्डक्टर। अब त्यसमा लिनियर र नन लिनियर के कस्तो हुन्छ भनेर हेर्नको लागि सबैभन्दा पहिला नन लिनियर डिभाइसको प्रपर्टी हेरौँ है। ट्याक्क लिनियर डिभाइसको अपोजिट चाहिँ लिनियर डिभाइसको अपोजिट भनेको लिनियरले के गर्छ ओम्स ल फलो गर्छ, नन लिनियरले ओम्स ल फलो गर्दैन। लिनियर के हुन्छ स्ट्रेट लाइन हुन्छ लिनियरको VI कर्भ, नन लिनियरको के हुन्छ नन लिनियरको त्यसको स्ट्रेट लाइन है, नन लिनियरको स्ट्रेट लाइन हुँदैन। नन लिनियरको हुँदैन है, नन लिनियरको चाहिँ स्ट्रेट लाइन हुँदैन है, नन लिनियरको स्ट्रेट लाइन हुँदैन है। अब त्यसपछि त्यसको प्रोपर्टिज हेर्ने हो भने त्यसको प्रोपर्टिज है, त्यसको प्रोपर्टिज हेर्ने हो भने सबैभन्दा पहिला के छ त्यसमा ओम्स ल फलो गर्दैन अघि भने जस्तै है, एकैछिन है
सबैभन्दा पहिला त्यसमा के हुन्छ ओम्स ल फलो गर्दैन जबकि लिनियर डिभाइसले के गर्छ ओम्स ल फलो गर्छ नन लिनियरले ओम्स ल फलो गर्दैन है त्यसपछि अर्को भनेको ओम्स ल फलो नगर्नु मिन्स के हो लिनियर डिभाइसको के हुन्छ स्ट्रेट लाइन हुन्छ नन लिनियर डिभाइसको स्ट्रेट लाइन हुँदैन त्यस्तै गरी लिनियर डिभाइसेस जस्तै रेजिस्टेन्स क्यापेसिटन्स तिनीहरू छ भने के हुन्छ इन्डक्टर छ भने हामीले आरसी आरएलसी आर सर्किट तिनीहरूमा के गर्छौँ हामीले डिफ्रेन्ट थियोरमहरू जस्तै बेसिक इलेक्ट्रिकल इन्जिनियरिङमा बीईमा है इलेक्ट्रिकलमा हामीले त्यसमा नोर्टन्स थियोरम थेभेनिन्स थियोरम सुपरपोजिसन थियोरम म्याक्सिमम पावर ट्रान्सफर थियोरम लगायतका डिफ्रेन्ट थियोरमहरू त्यहाँ हामीले गरेका थियौँ तर के हुन्छ नन लिनियर डिभाइस है जसले ओम्स ल फलो गर्दैन त्यसमा चाहिँ के हुन्छ ती थियोरमहरू द्याट इज थेभेनिन्स थियोरम नोर्टन्स थियोरम सुपरपोजिसन थियोरम लगायतका थियोरमहरू यसमा भेरिफाई हुँदैन यसमा फलो गर्दैन है त्यो हुँदैन यसमा नन लिनियर डिभाइसमा चाहिँ त्यो थेभेनिन्स नोर्टन्स लगायतका थियोरमहरू त्यो फलो गर्दैन है त्यो भेरिफाई हुँदैन त्यसपछि यो नन लिनियर डिभाइसलाई है त्यो थियोरमहरू लागू नभए पनि है यी थियोरमहरू लागू नभए पनि हामीले त्यसलाई चाहिँ हामीले केबिएल अर केसिएल युज गरेर एनालाइसिस र सल्भ गर्न चाहिँ सकिन्छ है त्यो केसिएल केबिएल युज गरेर नन लिनियर डिभाइसलाई हामीले त्यो सर्किट कन्टेनिङ नन लिनियर डिभाइसेस क्यान बी एनालाइज अर सल्भ त्यो चाहिँ सल्भ अर एनालाइज गर्न सकिन्छ एनालाइसिस गर्न सकिन्छ है त्यस्तै गरी जब कि रेजिस्टेन्स हेर्ने हो भने त्यसको रेजिस्टरको रेजिस्टेन्स चाहिँ फिक्स हुन्छ है रेजिस्टरको रेजिस्टेन्स फिक्स हुन्छ तर नन लिनियर डिभाइसको त्यसमा रेजिस्टेन्स के हुन्छ चेन्जिङ हुन्छ रेजिस्टेन्समा नन लिनियर डिभाइसले डिफ्रेन्ट थियोरमहरू फलो गर्दैन भनेछ है त्यसमा एउटा कहिलेकाहीँ एक्जाममा आएर हुन्छ भेरिफाई विथ एप्रोप्रिएट एक्जाम्पल द्याट नन लिनियर डिभाइसेस डजन्ट फलो द प्रिन्सिपल अफ सुपरपोजिसन भनेर प्रिन्सिपल अफ सुपरपोजिसन फलो गर्दैन भनेर है सुपरपोजिसन थियोरम भनेको के हो जस्तै हामीले भोल्टेज सोर्स पिओन है भोल्टेज सोर्स पिओन एउटा त्यसपछि अर्को भोल्टेज सोर्स V2 युज गरिरहेको छौँ सिम्पली त्यसमा रेजिस्टेन्स R मात्र छ भने भोल्टेज सोर्स V मात्र हुँदाखेरि त्यसमा फ्लो हुने करेन्ट I1 भोल्टेज सोर्स V2 मात्र हुँदाखेरि त्यसमा फ्लो हुने करेन्ट I2 है V1 हुँदाखेरि करेन्ट I1 हुन्छ V2 मात्र हुँदाखेरि I2 हुन्छ भने V1 र V2 दुईटै भोल्टेज सोर्स एट अ टाइम छ भने त्यो रेजिस्टेन्समा फ्लो हुने करेन्ट I1 प्लस I2 हुन्छ है अब त्यहाँ डिरेक्सन फरक हुन सक्छ डिरेक्सन I1 को पोजिटिभ I2 को नेगेटिभ हुन सक्छ त्यो चाहिँ चेन्ज हुन सक्छ है डिरेक्सन अनुसार अब एउटै डिरेक्सनमा ठ्याक्क बिचतिर गइरहेछ भने बिचतिर दुईटैबाट गइरहेछ भने I1 प्लस I2 रिभर्समा छ भने एउटै रेजिस्टेन्समा सिरिजमा छ भने I1 माइनस I2 और I2 माइनस I1 हुन्छ है त्यस्तो हुन्छ भनेको सम अफ इफेक्ट एउटा भोल्टेज सोर्स V1 को इफेक्ट I1 V2 को इफेक्ट I2 छ भने त्यसमा रेजिस्टेन्स भनेको के हुन्छ सम अफ द इफेक्ट अफ इन्डिभिजुअल भोल्टेज सोर्स है एकचोटि V1 मात्र अर्कोचोटि V2 मात्र त्यसो हुन्छ भनेपछि त्यस्तै गरी यदि हामीले नन लिनियर डिभाइस त्यसमा चाहिँ नन लिनियर डिभाइस युज गर्ने हो भने है नन लिनियर डिभाइस युज गर्ने हो भने त्यसमा प्रिन्सिपल अफ सुपरपोजिसन फलो हुन्छ कि हुँदैन भनेर हेर्न खोज्छौँ है अब यसमा यो अनुसार के छ हुँदैन भनेको छ अघि हामीले भर्खर माथि हेरेको के छ प्रिन्सिपल अफ सुपरपोजिसन लगायतका डिफ्रेन्ट सुपरपोजिसन है सुपरपोजिसन के छ सुपरपोजिसन नोटन्स त्यसपछि थेभेनिन्स थियोरम म्याक्सिमम पावर ट्रान्सफर थियोरम आदि इत्यादि तिनीहरू फलो गर्दैन भनेको छ है तिनीहरू फलो गर्दैन भनेको छ त्यसको लागि अब हामीले डायोडमा हेरेको के हो डायोडको इक्वेसन है डायोडको इक्वेसन आई कस्तो आइएस एक्सपोनेन्शियल भी बाई एनबिटी एक्सपोनेन्शियल पावर है एक्सपोनेन्शियल भी बाई एनबिटी -1 डायोडको इक्वेसन भयो यो नन लिनियर डिभाइस भनेको डायोड मात्र होइन के हो डायोड लगायतका डिफ्रेन्ट सेमिकन्डक्टर डिभाइसेस सबै हो सो डायोड हुनसक्छ त्यसमा ट्रान्जिस्टर हुनसक्छ फेट हुनसक्छ भनेको डिफ्रेन्ट सेमिकन्डक्टर डिभाइसेस सो यसमा चाहिँ हामीले नन लिनियर डिभाइसको लागि हामीले इक्वेसन है नन लिनियर डिभाइसको लागि इक्वेसन भनेर हामीले नन लिनियर डिभाइस भनेको स्क्वायर ल डिभाइस भन्छौँ है नन लिनियर डिभाइसलाई स्क्वायर ल डिभाइस भन्छौँ र त्यसको VI क्यारेक्टरिस्टिक्स अर भोल्ट करेन्ट इक्वेसन भनेर हामीले IS इक्वल्स टु A टाइम्स VS माइनस VTR स्क्वायर हो यो इक्वेसन है नन लिनियर डिभाइसको इक्वेसन हो है द करेन्ट फ्लोइङ थ्रु नन लिनियर डिभाइस IS इज गिभन बाई IS इक्वल्स टु A VS माइनस VTR हुन्छ है नन लिनियर डिभाइसमा करेन्ट कति हुन्छ IS इक्वल्स टु A VS माइनस VTR स्क्वायर जहाँ IS भनेको नन लिनियर डिभाइसमा फ्लो हुने करेन्ट A भनेको कन्स्ट्यान्ट जसको भ्यालु 1 मिलिएम्पियर पर भोल्ट स्क्वायर हुन्छ S भनेको नन लिनियर डिभाइसको एक्रोसमा कति भोल्टेज छ है VS है VS भनेको नन लिनियर डिभाइसको एक्रोसमा भोल्टेज कति छ त्यो भनेको VS भयो र VTR भनेको थ्रेसोल्ड भोल्टेज जुन चाहिँ हामी के गर्छौँ 0 एज्युम गर्छौँ है VTR थ्रेसोल्ड भोल्टेज 0 A को भ्यालु 1 है A को भ्यालु 1 छ भने यो के हुन्छ IS इक्वल्स टु 1 इन्टु VS माइनस 0 स्क्वायर VTR भनेको 0 छ A को कति छ 1 छ सो IS भनेको कति हुन्छ VS स्क्वायर हुन्छ भनेको त्यसमा एप्लाइड भोल्टेज कति छ है
त्यसको एक्रसको भोल्टेज कति छ जुन हाम्रो नन लिनियर डिभाइस जस्तै डायोड भन्यो भने डायोडको एक्रसको भोल्टेज V अर PD है त्यो नै के हुन्छ त्यसको स्क्वायर नै त्यसमा फ्लो हुने करेन्टसँग इक्वल हुन्छ भन्छ है नन लिनियर डिभाइसमा सो IS इक्वल्स टु VS स्क्वायर वेयर VS भनेको के हुन्छ भोल्टेज ड्रप एक्रस नन लिनियर डिभाइस है नन लिनियर डिभाइस अब सुपरपोजिसन भन्नेबित्तिकै के हुनु पर्यो मिनिमम दुईवटा सोर्स हुनु पर्यो यसमा करेन्ट पनि हुन सक्छ भोल्टेज पनि हुन सक्छ हामीले सजिलोको लागि जहिले पनि भोल्टेज सोर्स युज गर्छौँ है दुईवटा भोल्टेज सोर्स युज गरेको छौँ यसमा consider two voltage sources that is V1 and V2 which is connected to non-linear device as shown in यहाँ के छ भोल्टेज सोर्स V1 छ V2 छ कनेक्ट गरेको कुनमा छ नन लिनियर डिभाइस यो छ नि यो नन लिनियर डिभाइसमा कनेक्ट गरेको छ है नन लिनियर डिभाइसमा कनेक्ट गरेको छ अघि हामीले के भनेको VS भनेको नन लिनियर डिभाइसको एक्रसमा ड्रप हुने भोल्टेज है सो VS भनेको नन लिनियर डिभाइसको एक्रसमा हामीले VS र त्यसमा फ्लो हुने करेन्ट IS है त्यसमा फ्लो हुने करेन्ट IS अब यहाँ हेरौँ है यो दुईटै पोलारिटी एउटै छ माथि प्लस माइनस त्यसपछि प्लस माइनस एउटै पोलारिटी छ है एउटै पोलारिटी छ V1 हामीले एज्युम गर्यौँ 1 भोल्ट V2 हामीले 2 भोल्ट एज्युम गर्यौँ यो चाहिँ जति पनि एज्युम गर्न पाउँछ है अब हामीले सजिलोको लागि 1 र 2 एज्युम गरेको अब यसमा हेर्ने केबीएल लाउने हो भने है यसमा केबीएल लाउने हो भने यो लुपमा लाउँदा अहिले चाहिँ यो है एन्टी क्लकवाइज डाइरेक्सनमा लुप लागेको छ केबीएल लाउने छ प्लस माइनस माइनस V1 छ त्यसपछि यो पनि प्लस माइनस माइनस V2 है त्यसपछि यो पोजिटिभ छ भने यहाँ पनि के हुन्छ नन लिनियर डिभाइसमा ड्रप हुने यो प्लस यो माइनस हुन्छ है सो यो एन्टी क्लकवाइजमा हामीले केबीएल लाउने हो भने के छ माइनस V1 माइनस V2 त्यसपछि माथिको यो प्लस VS है भनेको VS भनेको के हुन्छ हामीले सजिलैसँग यो फिगरबाट पनि हेर्न सक्छौँ VS भनेको यसको एक्रसमा ड्रप हुने भोल्टेज भनेको यो पोइन्ट र यो पोइन्टमा हुने भोल्टेज भनेको यो सम अफ V1 and V2 द्याट इज 1+2 भनेको कति हुन्छ 3 भोल्ट हुन्छ केबीएलबाट पनि त्यही नै आयो भनेको के हो VS है भोल्टेज ड्रप एक्रस छ नन लिनियर डिभाइस VS भनेको कति देखियो 3 भोल्ट देखियो र हामीलाई के थाहा छ नन लिनियर डिभाइसमा फ्लो हुने करेन्ट IS भनेको A टाइम्स VS माइनस PTR स्क्वायर A को भ्यालु 1 अघि भने जस्तै A को भ्यालु कति छ 1 छ PTR को भ्यालु कति छ 0 छ मिन्स के हो IS भनेको VS स्क्वायर सो यसमा फ्लो हुने करेन्ट IS भनेको के हुन्छ VS स्क्वायर VS को भ्यालु कति छ 3 सो 3 स्क्वायर भनेको 9 मिली एम्पियर सिम्पली यो भोल्टेज सोर्स दुईटै भोल्टेज सोर्स हुँदाखेरि V1 र V2 भोल्टेज सोर्स हुँदाखेरि यसमा फ्लो हुने करेन्ट कति देखियो IS मा फ्लो हुने करेन्ट भनेको 9 मिली एम्पियर देखियो अब सुपरपोजिसन थ्योरम भन्नाले के गर्छ हामी इन्डिभिजुअल मात्र राख्छौँ एकचोटि V1 राख्छौँ अर्कोचोटि V2 मात्र राख्छौँ सो कन्सिडरिङ V1 ओन्ली भनेको के हुन्छ यो V2 लाई हामीले के गर्छौँ यसलाई रिमुभ गर्छौँ र यो सर्ट गर्छौँ रिमुभ गर्छौँ र सर्ट गर्छौँ सो यहाँ V2 लाई रिमुभ गरियो र सर्ट गर्दाखेरि के छ V1 मात्र छ V1 अब यसमा VS यसलाई VS भन्छौँ र त्यस बेलाको करेन्टलाई IS त्यसपछि नेक्स्टमा V2 मात्र हुँदाखेरि त्यसमा VS डबल ड्यास गर्यौँ हैन भने यो VS1 IS1 गरेर हुन्छ है नेक्स्टमा V2 मात्र छ हुँदाखेरि VS डबल ड्यास IS डबल ड्यास अघि भने जस्तै यो VS2 IS2 गरेर पनि हुन्छ अहिले हामीले ड्यास गरेको छौँ सो VS र IS अब यहाँ VS भनेको के हुन्छ केबीएल लाउने हो अर प्यारललमा हेर्ने हो भने के हुन्छ VS भनेको यसमा यो जुन सोर्स भोल्टेज छ त्यही नै सो VS भनेको V1 जुन चाहिँ के हुन्छ 1 भोल्टेज र नन लिनियर डिभाइसमा फ्लो हुने करेन्ट IS भनेको के हुन्छ VS स्क्वायर सो IS ड्यास भनेको VS ड्यास स्क्वायर VS कति छ अहिले 1 भोल्ट छ सो 1 को स्क्वायर 1 नै हुन्छ द्याट इज 1 मिली एम्पियर IS ड्यास भनेको 1 मिली एम्पियर देखियो अब त्यसपछि भोल्टेज सोर्स V2 मात्र राख्छौँ है हामीले भोल्टेज सोर्स V2 मात्र राख्छौँ भोल्टेज सोर्स V2 मात्र राख्दाखेरि के गर्ने V1 लाई रिमुभ गर्ने र सर्ट गर्ने भनेको यहाँ जुन V1 छ नि यहाँ यो V1 रिमुभ गर्यो सर्ट गर्यो भने के हुन्छ V2 मात्र छ त्यसपछि यो नन लिनियर डिभाइसमा फ्लो हुने करेन्ट IS डबल ड्यास र यसको एक्रसमा ड्रप हुने पोटेन्शियल VS डबल ड्यास अब यसमा पनि हेर्ने हो भने नन लिनियर डिभाइसमा ड्रप हुने पोटेन्शियल है यसको एक्रसमा हुने भोल्टेज ड्रप भनेको के हुन्छ VS ड्यास त्यो भनेको यो र यो भोल्टेज सोर्स के छ गिवन भोल्टेज सोर्स के छ प्यारलल छ हैन भने केबीएलबाट गर्दा पनि हुन्छ भोल्टेज सोर्स VS ड्यास डबल ड्यास भनेको के हुन्छ V2 सँग इक्वल हुन्छ सो VS डबल ड्यास भनेको 2 भोल्ट भयो है VS डबल ड्यास भनेको 2 भोल्ट र हामीलाई नन लिनियर डिभाइसमा के भन्ने थाहा छ हामीलाई त्यसमा फ्लो हुने करेन्ट भनेको IS भनेको VS स्क्वायर हुन्छ यहाँ VS को भ्यालु आयो 2 भोल्ट सो यसमा फ्लो हुने V2 मात्र हुँदाखेरि फ्लो हुने करेन्ट IS डबल ड्यास भनेको VS डबल ड्यास होल स्क्वायर द्याट मिन्स 2 स्क्वायर भनेको 4 मिली एम्पियर देखियो V1 मात्र हुँदाखेरि 1 मिली एम्पियर त्यसैगरी V2 मात्र हुँदाखेरि कति आयो 4 मिली एम्पियर र सुपरपोजिसन थ्योरमले के भन्छ यो V1 VIS ड्यास प्लस IS डबल ड्यास मस्ट बी इक्वल्स टु यो IS भन्छ सो IS ड्यास र IS डबल ड्यास हेरौँ कति छ IS डबल ड्यास कति छ
4 छ is dash कति छ 1 छ सो is plus is dash plus is double dash equals to कति छ 1 plus 4 equals to 5 मिलिएम्पियर है is dash र is double dash भनेको v1 मात्रा हुँदाखेरिको 1 मिलिएम्पियर v2 मात्रा हुँदाखेरिको 4 मिलिएम्पियर भनेको अल टुगेदर दुई चिज हुँदाखेरि 1 र 4 जोड्दाखेरि 5 आयो भनेको is dash र is double dash 5 तर यसमा is कति छ 9 मिलिएम्पियर सुपरपोजिसन थ्योरम अनुसार के हुनुपर्छ is must be equals to is dash plus is double dash तर यहाँ के छ is भनेको 9 छ यो is1 भनेको is dash र is double dash कति छ 1 plus 4 भनेको 5 छ 9 is not equals to 5 त्यही भएर के हुन्छ नन लिनियर डिभाइसले प्रिन्सिपल अफ सुपरपोजिसन फलो गर्दैन hence in this way we can say that the non-linear devices doesn't follow the principle of superposition है यसरी एकदम सिम्पल रूपमा दुईवटा भोल्टेज सोर्स राख्ने त्यसपछि त्यसमा एउटा नन लिनियर डिभाइस जोड्ने त्यसको एक्रोसमा ड्र गर्ने भोल्टेज भनेको vs त्यसपछि त्यसमा फ्लो हुने करेन्ट is एकचोटि v1 मात्र लिने v1 मात्र लिँदाखेरि is dash और is1 निकाल्ने त्यसपछि v2 मात्र निकाल्ने त्यसपछि is double dash और is2 निकाल्ने is1 र is2 और is dash और is double dash जोड्ने त्यो जोड्दाखेरि फर्स्टमा जुन आएको छ is सँग के हुन्छ इक्वल हुँदैन इक्वल नहुनु मिन्स के हो प्रिन्सिपल अफ सुपरपोजिसन फलो गर्दैन यसरी हामीले यो क्वेशनलाई सल्भ गर्न सक्छौं है यसरी सल्भ गर्न सक्छौं